वचन चाहिँ कति गम्भीर छ आमाको विषयमा आउनुहोस् हामी बाइबल धर्मशास्त्रबाट हेरौँ मत्तीको पुस्तक 15 अध्यायको 21 पददेखि 28 पदसम्म हेरौँ यहाँनिर एउटा आमालाई पाउँछ एउटा आमा कस्तो प्रकारको आमा कस्तो आमा हो है कस्तो खालको आमा निस्कनुभयो र टुरोस र सिदोनका इलाकातिर जानुभयो त्यस इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागि हे प्रभु दाउदका पुत्र म माथि दया गर्नुहोस् मेरी छोरीलाई भूतले साह्रै सताए कनानी एउटा कनान देशको कनानी स्त्री कनानी भनेको चाहिँ तपाईँको अन्य जाति स्त्री थिए यानि कि ख्रिस्ट येशु जब आउनुभयो ख्रिस्ट येशु आउनु हुँदा पनि उहाँ कनानी यानि कि अन्य जातिहरूको निम्ति आउनु भएको थिएन उहाँ चाहिँ केवल यहुदीहरूको निम्ति आउनु भएको थियो मुक्ति शान्ति अनुग्रह चाहिँ केवल यहुदीहरूको निम्ति थियो अहिलेसम्म पनि तर त्यही भिडबाट एउटा स्त्री निक्ली जो चाहिँ कनानी अर्थात् अन्य जाति थिए यानि कि उसको निम्ति मुक्ति उसको निम्ति शान्ति उसको निम्ति चङ्गाई भन्ने कुराको आशा थिएन तर त्यो भिडबाट त्यो आशा नभएको जाति कनानी जातिबाट एउटा स्त्री आई अनि यीशुले त्यसलाई केही जवाब दिनु भएन तिनले भने मेरो छोरीलाई साह्रै भूतले सताएको छ प्रभु तर यीशुले त्यसलाई जवाब दिनु भएन उहाँका चेलाहरूले उहाँलाई आएर विन्ती गरे यसलाई विदा गर्नुहोस् किनकि त्यो गराउँदै हाम्रो पछि लागिरहेछ अब कल्पना गर्नुहोस् एउटा स्त्री यीशुले जवाबै दिनु भएन बोल्दै बोल्नु भएन तर पनि ऊ पिछे पिछे हिँडिरहेको छ कराइरहेको छ अनि चेलाहरूलाई झर्को लागिसक्यो त्यो कराएकोले कति कराएको चेलाहरूलाई झर्को लाग्यो त्यो कुरा सुनेर अनि चेलाहरूले भने प्रभु यसलाई विदा गरिदिइहाल्नुहोस् न यसलाई हटाइदिइहाल्नुहोस् न किनकि त्यो साह्रै कराई त्यसले हामीलाई साह्रै दिक्क दिए भनेर यीशुका चेलाहरूले भने 24 पदमा उहाँले भन्नुभयो म इजरायल जातिका हराएका भेडाहरूका निम्ति मात्र पठाइएको हुँ यीशुले यहाँ पुष्टि गर्नुभयो कि आई एम सेन्ट ओन्ली फर द लस्ट सिप अफ इजरायल यानि कि म केवल यहुदीहरूको निम्ति मात्रै पठाइएको हुँ तिमीहरूको निम्ति होइन तिमीहरू त कनानी हौ तिमीहरू त अन्य जाति हौ तिमीहरूको निम्ति म पठाइएको होइन म त इजरायलीहरूको निम्ति पठाइएको यानि कि म त यहुदीहरूको निम्ति पठाइएको तिमीहरूको निम्ति होइन भनेर यीशुले क्लियर गर्नुभयो तर यो स्त्री मानि हुँदैन प्रभु म तपाईँको कुदिरहेको है होइन प्रभु मेरो छोरीलाई भूतले सताएको छ प्रभु मेरो छोरीलाई निको पार्नुपर्छ प्रभु तपाईँले सक्नुहुन्छ प्रभु तपाईँले मेरो छोरीलाई निको पार्नुहोस् कुदिरहन्छ म तेरो लागि आएको होइन अब कल्पना गर्नुहोस् एउटा केटोलाई कसैले भन्छ अब एउटा मान्छेले आफ्नो घरको निम्ति भोजन लिएर जाँदैछ आफ्नो छोराछोरीको निम्ति तर बाटोमा एउटा मान्छे पिछे गर्छ म त्यो बन्द्रोटी मलाई देऊ न त्यो बन्द्रोटी मलाई देऊ न त्यो बन्द्रोटी मलाई देऊ न भन्छ अनि मालिकले भन्छ त्यो मान्छे जसले बन्द्रोटी बोकिरहेको छ उसले भन्छ तेरो लागि होइन यो त मेरो छोराछोरीको निम्ति तर पनि त्यो स्त्री कुद्न छोडिन जब यीशुले भन्नुभयो यो रोटी चाहिँ मैले मेरो छोराछोरी यानि कि यहुदीहरूको निम्ति इजरायल जातिको निम्ति परमेश्वरका जनहरूको निम्ति लगेको हो तँलाई हुँदैन तैँले पाउँदैनस् भन्नुभयो यीशुले तर पनि त्यो स्त्री मानिन she didn't listen to Jesus अनि यहाँ रोज्दा 25 पदमा तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परि उनी घोप्टो परिन् र भनी हे प्रभु मलाई सहायता गर्नुहोस् हे प्रभु मलाई सहायता गर्नुहोस् 26 पदमा यहाँ रोज्दा 25 पदमा तपाईँले देख्नुभयो त्यो स्त्री यीशु मसीह भएकोमा आइन् र उनी घोप्टो परिन् एउटा भिड जहाँ चाहिँ सैकडौँ मान्छेहरू छन् एउटा भिड जहाँ अनेकौँ प्रकारका मान्छेहरू छन् जहाँ ठुल्ठुला पुजारीहरू छन् जहाँ धनी मान्छेहरू छन् जहाँ उट चलाउने मान्छेहरू छन् जहाँ रक्स चलाउने मान्छेहरू छन् जहाँ ट्याक्स कलेक्टर्सहरू छन् जहाँ ठुल्ठुला अफिसरहरू छन् त्यो भिडमा एउटा स्त्री घोप्टो पर्छ यीशुको अगाडि घोप्टो पर्छ प्रिय अनि उनले भन्छ कि मलाई हे प्रभु म
मलाई सहायता गर्नुहोस्। एउटा स्त्री तपाईँहरू कोही यहाँबाट तपाईँहरू कोही पनि हामी पुरुष जातिहरू मध्ये कोही पनि बागडोग्रामा बजार लागेको छ अनि बजारमा चाहिँ बागडोग्राको हाकिम ठुलो हाकिम कहाँ बजारको बिचमा हामी खुट्टामा घुट्टो परेर लड्न सक्छौँ? कोही सक्नुहुन्छ? तर आमाले चाहिँ सक्छ। यिनी आमा थिइन्। यदि उनी साधारण व्यक्ति भएको भए, यदि उनी साधारण बाउ भएको भए, उनी यदि साधारण केटी भएको भए, उनी यदि साधारण मान्छे भएको भए उनी भोक्टो पर्न सक्दैन थिए, त्यत्रो भिडको बिचमा लाज हुन्थ्यो उनलाई। तर उनी आमा थिइन्, यसै कारण आमा भएको कारणले गर्दाखेरि उनी घोप्टो परिन्। जब उनी घोप्टो परेर यीशु मसीहलाई बिन्ती गरिन्, तब यीशुले के भन्नुभयो हेर्नुहोस् त, 26 पदमा खरो बोली गर्नुभयो। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। यीशुले भन्नुभयो, तिमीहरू त कुकुर हौ, तिमीहरू अन्य जातिहरू भनेको त कुकुर हौ, यो बालक मेरो छोराछोरीको निम्ति लगेको रोटी म तिमीहरू कुकुरहरूलाई कसरी दिनु? तर पनि यो आमा हिचकिचाइन, तर पनि यो आमा डगमगाइन, तर पनि यो आमाले यताउता हेरिन, तब पनि ए हो त रहेछ हामी त चुप लागेर उनी घरतिर फर्किन। तर उनले अझै 27 पदमा निवेदन गरेको हामी पाउँछौ। यहाँ हेर्नुहोस् त, यति गम्भीर, यति साह्रो पर्सिस्टेन्ट, जसलाई नेपालीमा खुरुन्दार भन्छ, यस्तो पर्सिस्टेन्ट, यति साह्रो खुरुन्दार लाग्ने व्यक्ति संसारमा अरू कोही पाइँदैन। सुन्नु है ल, यसले धेरै काम गर्छ हामीलाई हाम्रो जीवनमा। किनकि जो दिदी बहिनीहरू हुनुहुन्छ जसले विवाह गर्नुभएको छैन, भोलि गएर आमा हुनुपर्छ, भाइ कहाँ म त हुँदैन आमा, तर हुनैपर्छ। अनि जो दाजुभाइहरू हुनुहुन्छ जसले विवाह गर्नुभएको छैन, भोलि गएर चाहँदैन चाहँदा पनि बच्चाहरू बाउ त हुनैपर्छ है, होइन त बालक बालिकाहरू। यसै कारण यो शिक्षा चाहिँ दिस इज टिचिङ फर लाइफ, यानि कि यो जीवनको निम्ति शिक्षा हो। यसै कारण ध्यान दिउँ। अब यो स्त्रीलाई हेर्नुहोस् त, यीशुले कुकुरको दर्जा दिनुभयो त्यसलाई, त्यो अन्य जातिहरूलाई, तिमीहरूलाई हुँदैन कसैले आफ्नो छोराछोरीको निम्ति भनेर ल्याएको रोटी उदाहरणको लागि मैले मेरो छोराछोरीहरू मेरा नानीहरू भोकाएको छ भनेर बजारमा भई नभइकन तपाईँको रोटी किनेर ल्याए, उनीहरू सबै नानीहरू आउँदैछ, अब मलाई दिनु मलाई दिनु मलाई दिनु भन्दै आउँदैछ, तर म चाहिँ मेरो रोटी निकालेर कुकुरलाई दिन्छु, किनकि मैले मेरो छोराछोरीको पेट पहिला भर्नुपर्छ। यीशुले यही कुरा भन्नुभयो कि तिमीहरूलाई म दिन सक्दिनँ, पहिला मैले मेरा छोराछोरीहरूको पेट भर्नुपर्छ, जो चाहिँ परमेश्वरका जन यानि कि इजरायली। यो स्त्री मानिन, 27 पदमा हेर्नुहोस् त, त्यसले भनी, हो प्रभु मलाई थाहा छ, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा खान्छ, मलाई तपाईँको छोराछोरीहरूले खाएर उब्रेको टुक्रा टाक्री यदि टेबलबाट झऱ्यो भने त्यो खाना दिनुहोस् प्रभु। हेर्नुहोस् त, आफैलाई यति धेरै होच्याएर, आफैलाई समाजको बिचमा मान्छेको बिचमा घोप्टो पारेर, आफैलाई लम्पसार बनाएर, मान्छेको भिडमा बेजती सुनाएर, कुकुरको दर्जा पाउँदा पनि नथाक्ने कुकुरको दर्जा दिन पनि नथाक्ने खुरुन्दार लागिरहने अनि मागिरहने आमा, दर्जा कसैले प्राप्त गर्न सक्दैन, यस्तो मायाहरू कसैले गर्न सक्दैन, यस्तो ख्यालहरू कसैले राख्न सक्दैन आमा। यसै कारण त उनको नाम मदर यानि कि आमा हो। अब 27-28 पदमा हेर्नुहोस् त, तब यीशुले तिनको खुरुन्दारीलाई देखेर, तिनी घरिघरि पर्सिस्टेन्टली सी वाज सो फेथफुल इन हर फेथ, तिनको विश्वासमा तिनी यति विश्वास योग्य रहिन् अनि खुरुन्दार लागेको कारणले गर्दाखेरि 28 पदमा तब यीशुले त्यसलाई जवाब दिनुभयो, ए नारी, अघि के भन्दै हुनुहुन्थ्यो, तिमीहरू त कुकुरहरू हौ, अन्य जातिहरू है, अहिलेको अहिले छैन त्यस्तो अन्य जाति, अहिले त हामी सबै तपाईँको ख्रिस्ट यीशुमा एक भइसकेका छौँ। त्यतिखेर सुसमाचार केवल यहुदीहरूको निम्ति मात्र थियो, यति सुनिसक्दा पनि यो स्त्री नथाकेकोले, यो स्त्रीको खुरुन्द
पार्नुले गर्दाखेरि यीशुले भन्नुभयो, ओ वुमेन, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ। हालेलुया, तिम्रो विश्वास ठुलो रहेछ, अनि तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्, त्यसकी छोरी त्यही घडी निको भइहाले। हालेलुया, कस्तो विश्वास, कस्तो पर्सिस्टेन्स, कस्तो खुरिन्दारिता। कति घरिघरि लाग्न सकेको, बेजती हुँदा पनि मानिनन्, पछारिन्दा पनि मानिनन्, मान्छेको बिचमा लाजा मर्द हुँदा पनि मानिनन्, है समाजको बिचमा घोप्टो परेर रम्पसार पर्दा पनि मानिनन्, उनलाई आफैलाई एउटा कुकुरको संज्ञा दिँदा पनि उनी चुपचाप उनको नम्रता, उनको खुरिन्दारितालाई यो माया, यो खुरिन्दारिता अरू कुनै व्यक्ति पाउन सक्दैन। केवल तपाईँ अनि मेरो आमाले मात्रै यो कदम चाल्न सक्छ। अब हामी अगाडि मर्कुस 7 अध्यायमा पनि 24 27 पनि यही कुरालाई दृढ गरिएको छ, है। अब हामी हेरौँ हाम्रो आमाहरूले कस्तो प्रकारको कष्ट हाम्रो निम्ति सहेका छन्। भनिन्छ कष्टहरूले स्नेहलाई मिच्न सक्दैन, कष्टहरूले स्नेहलाई मिच्न सक्दैन, र त्यो मिच्न नसकिने स्नेह भएको व्यक्तित्वलाई आमा भन्छ।